Mummy Nepal, for healthy child and safe motherhood. Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. हालको अवस्थामा कुनै पनि बालबालिकालाई रुगा खोकी ज्वरो घाँटी दुख्ने सास प्रश्वासमा अप्ठ्यारो पखाला लाग्ने पेट दुख्ने जस्ता कुनै पनि लक्षण देखिएमा कोभिडको संक्रमण हुन सक्ने कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी अलि ठुला बालबच्चामा स्वाद र गन्ध हराउने तथा साना शिशुहरूले दुध खान कम गर्ने अथवा खान बन्द गर्ने जस्ता लक्षण भएमा पनि कोभिडको शङ्का गर्नुपर्ने हुन्छ। कोभिड संक्रमणमा एन्टिबायोटिक औषधिको कुनै पनि रोल हुँदैन र त्यस्तै यो भिटामिन सप्लिमेन्टेसनहरूको पनि खासै हालसम्म भएका वैज्ञानिक अध्ययनहरूबाट कोभिडका बिरामीहरूमा कुनै पनि सकारात्मक सुधार भएको कुरा प्रमाणित भइ नसकेको हुँदा भाइटामिन सप्लिमेन्टेसनहरू यो कोभिडको स्ट्यान्डर्ड उपचार विधिमा समावेश गरिएका छैनन्। यदि साधारण लक्षण मात्र देखिएको अवस्था जस्तै रुगाखोकी ज्वरो घाँटी दुख्ने पखाला लागेको र यसको साथ यससँगै यदि अन्य दैनिक क्रियाकलापहरू जस्तै खाने खेल्ने सुत्ने आदिमा कुनै पनि असर नपरेको अवस्थामा घरैमा राखेर अभिभावकको प्रत्यक्ष निगरानीमा बालबालिकालाई उपचार गर्न सकिन्छ। ज्वरो आएको अवस्थामा हरेक 6-8 घन्टामा सिटामोल दिन सकिन्छ। त्यस्तै पौष्टिक खाना प्रशस्त झोल पदार्थ दिएर र घरैमा राख्न सकिन्छ। यदि बच्चामा योभन्दा अलि जटिल किसिमका लक्षणहरू देखा परेमा जस्तै खोकी धेरै बढेमा सास प्रश्वासमा समस्या आएमा झाडा पखाला निकै बढी मात्रामा लागेमा बच्चा धेरै सुस्त अथवा उसको अन्य क्रियाकलापहरूमा पनि असर पर्न गएमा ज्वरो 5-7 दिनपछि पनि ज्वरो नघटेमा र त्यस्तो अवस्थामा स्वास्थ्यकर्मीसँग सल्लाह गर्ने अथवा अस्पताल जानुपर्ने हुन्छ र उहाँहरूको सल्लाह अनुसार थप उपचार गर्ने जरुरी हुन आउँछ। जनचेतनाको लागि मम्मी नेपाल।